हेलो र नमस्ते, म प्रतिमा। सो वेयरेबल्सको दुनियाँमा Xiaomi कुनै नयाँ नाम त पक्कै होइन। इनफ्याक्ट तपाईँहरूमध्ये धेरैजनाले चाहिँ Mi Band भन्ने फिटनेस ट्र्याकर पनि चलाइ नै सक्नुभएको होला। तर अब त्यो चाहिँ बजेट सेगमेन्टको प्रडक्ट भयो। तर फ्ल्यागशिप स्पेसमा हेर्दा चाहिँ Xiaomi को स्मार्ट वाचेसहरू खासै पपुलर छैनन्। बट यो ट्रेन्डलाई तोड्ने लक्ष्य लिएर Xiaomiले केही महिना अगाडि आफ्नो Watch S1 सिरिज लन्च गरेको थियो र मैले चाहिँ Xiaomi को Watch S1 Active चलाएको 2 हप्ताभन्दा बेसी समय भइसक्यो। नेपाली बजारमा चाहिँ यो वाचको मूल्य 23,000 रुपियाँ रहेको छ, विच मिन्स यसको मेन कम्पिटिसन भनेको अमेजफिटको GTS 3, GTR 3 र OnePlus Watch हुन्। सो के Xiaomiले Watch S1 Active मार्फत फाइनली प्रिमियम स्मार्ट वाच स्पेसमा सफलता पाएको छ त? Let's find out in this review. सो यो वाचको रिभ्यू चाहिँ यसको डिजाइनबाट नै सुरु गर्नु पर्दा यहाँ भने तपाईँले एउटा स्पोर्टी लुक पाउन सक्नुहुन्छ, जसको ओभरअल बिल्ड क्वालिटी चाहिँ पोलिकार्बोनेटले बनेको हो एक्सेप्ट फर द मेटल बेजल। अहिलेसम्म चाहिँ मैले महँगा फ्ल्यागशिप स्मार्ट वाचेसदेखि लिएर सबैभन्दा सस्तो बजेट स्मार्ट वाचेसहरू लगाइसकेँ र डिजाइन र बिल्ड क्वालिटीतर्फ चाहिँ दि ओन्ली थिङ्स द्याट म्याटर टु मी आर नम्बर 1 मेरो रिस्टमा मजाले फिट हुनु पर्यो र नम्बर 2 कम्फर्टेबल हुनु पर्यो बिना कुनै स्किन इरिटेसन or allergic reactions. Thankfully Xiaomi को यो Watch S1 Active मा चाहिँ यी दुवै कुरा राम्रो छ भने it is quite lightweight as well. अनि राम्रो कुरा चाहिँ तपाईलाई यसमा भएको यो TPU स्ट्र्यापको फिल मन पर्दैन भने यहाँ 22mm को ब्यान्डसँग इजिली नजिकैको घडी पसलमा गएर चेन्ज गर्न सक्नुहुन्छ, किनकि दिस वाच युजेस अ युनिभर्सल डिजाइन। बाइ द वे नेपालमा चाहिँ यो Xiaomi Watch S1 Active को ब्ल्याक भेरिएन्ट मात्रै अवेलेबल छ अहिलेको लागि चाहिँ। अब ड्युरेबिलिटीतिर लाग्दाखेरि चाहिँ यसमा 5 ATM वाटर रेजिस्टेन्स दिएको छ कम्पनीले, तर Xiaomiले चाहिँ यहाँ कुनै किसिमको डस्ट प्रोटेक्सन चाहिँ दिएको छैन है फेरि। एनिवे यहाँ नेभिगेसनको लागि यहाँ साइडपट्टि 2वटा बटन्सहरू पाउनुहुन्छ। माथिको होम बटनलाई चाहिँ कस्टमाइज गर्न मिल्दैन र यसले होम स्क्रिन जाने अथवा एप मेन्यु लन्च गर्ने काम मात्र गर्छ भने तल्लोपट्टि रहेको स्पोर्ट्स बटनलाई चाहिँ तपाईँले विभिन्न किसिमको वर्कआउट और वर्कआउट मेन्युलाई ट्रिगर गर्ने गरी कस्टमाइज गर्न सक्नुहुन्छ। अगाडिपट्टि Xiaomi Watch S1 Active मा 1.43 इन्चेसको ठुलो AMOLED डिस्प्ले रहेको छ, जुन चाहिँ शार्प र कलरफुल हुनुको साथसाथै इट गेट्स ब्राइट इनफ टु र अटो ब्राइटनेस पनि यहाँ मजाले काम गर्छ। सो भिजिबिलिटी तर्फ चाहिँ चिन्ता लिनै पर्दैन। यो वाचले अलवेज अन डिस्प्ले पनि सपोर्ट गर्छ, तर त्यो फिचर अन गर्दाखेरि चाहिँ ब्याट्री अलिकति चाँडै सकिने हुँदा मैले खासै युज चाहिँ गरिनँ। इन टर्म्स अफ वाच फेसेस Xiaomi को अनुसार तपाईँले यसमा 200 भन्दा बढी अप्सन्सहरू पाउनुहुन्छ अनि मैले यसो ब्राउज गरेर हेर्दाखेरि चाहिँ भएको अप्सन्सहरू प्राय चाहिँ वेल डिजाइन र इन्फर्मेटिभ नै लाग्यो मलाई। ड्युरेबिलिटी वाइज वाच S1 Active को डिस्प्ले माथि चाहिँ एउटा सिम्पल टेम्पर्ड ग्लासको लेयर मात्रै छ। सो यहाँ एउटा भरपर्दो स्क्रिन प्रोटेक्टर युज गर्न चाहिँ म सल्लाह दिन चाहन्छु। ओके, डिस्प्ले त भइहाल्यो, अब चाहिँ कुरा गरौँ यसको UI को बारेमा। यो स्मार्ट वाच चाहिँ Xiaomi को आफ्नै MIUI Watch 1.0 भन्नेमा चल्छ र यदि तपाईँ Xiaomi को स्मार्ट वाच UI सँग फेमिलियर हुनुहुन्छ भने लगभग सबै कुरा चाहिँ सिम्पल टाइपमा नै छ है यहाँ। तर अनफर्चुनेटली एउटा फ्ल्यागशिप स्मार्ट वाच भए तापनि S1 Active मा नोटिफिकेसन चाहिँ एक्सनेबल नहुनुको साथसाथै आएको मेसेजेसहरूलाई क्विक रिप्लाइज पनि पठाउन मिल्दैन र Xiaomiले चाहिँ नोटिफिकेसन टु टेक्स्टलाई पनि राम्रोसँग फर्मेट गरेको छैन, जसले गर्दा स्क्रिन स्पेस नअट्ने हो भने एउटै शब्द चाहिँ 2 लाइनमा विभाजित भइदिन्छ। त्यसबाहेक यहाँ नेपाली युनिकोड फन्ट्स र इमोजी सपोर्ट पनि मिसिङ रहेको छ। यति भन्दै गर्दा यो वाचबाट तपाईँले ब्लुटुथ फोन कल चाहिँ लिन सक्नुहुन्छ र कल क्वालिटी पनि राम्रो नै छ यसमा डायलर एप त छैन, तर कल हिस्ट्रीमा रहेको नम्बर्सलाई भने घडीबाट नै कल गर्न सकिन्छ। र मलाई एउटा राम्रो लागेको कुरा चाहिँ यो स्पोर्ट्स बटनलाई 3 चोटि लगातार क्लिक गरी इमर्जेन्सी कन्ट्याक्ट कल गर्ने फिचर पनि Xiaomiले यो घडीमा प्रोभाइड गरेको छ। ओके, सो विथ द्याट आउट अफ द वे अब चाहिँ लागौँ यसको हेल्थ र फिटनेस ट्र्याकिङ फिचर्सहरूतर्फ। र यो एस्पेक्टमा चाहिँ तपाईँले एउटा फ्ल्यागशिप स्मार्ट वाचबाट खोज्ने सबै फिचर्सहरू यो घडीमा पाउनुहुन्छ, विच इन्क्लुड्स विमेन्स हेल्थ ट्र्याकिङ, हार्ट रेट, ब्लड अक्सिजन स्याचुरेसन र स्ट्रेस मोनिटरिङ। यी सबै फिचर्स चाहिँ राम्रैसँग काम गरे तापनि स्लिप ट्र्याकिङसँग चाहिँ भने म अलिकति डिसअपोइन्टेड नै छु। इफ यु रिकल हामीले केही महिना अगाडि रिभ्यू गरेको रेडमी वाच 2 लाइटमा पनि यही समस्या मैले पाएको थिएँ। प्लस यसको ओभरनाइट SpO2 मोनिटरिङ पनि त्यस्तो रिलायबल चाहिँ लागेन मलाई।
सो आई होप कि Xiaomiले आफ्नो स्लिप ट्र्याकिङ एल्गोरिदमलाई अपडेटको मार्फतबाट इम्प्रुभ गर्छ होला। ओके, इन टर्म्स अफ फिटनेस ट्र्याकिङ यहाँ चाहिँ जम्मा 117वटा स्पोर्ट्स मोड्स रहेका छन्, जसमध्ये 19वटा भने प्रोफेसनल मोड्सहरू हुन्। सो वकिङ, रनिङ, स्विमिङ र जम्प रोप जस्तो एक्सर्साइजेस अन्तर्गत तपाईँले अलिकति डिपर इन्साइट पाउन सक्नुहुन्छ, विच कुड बी हेल्पफुल टु एथलिट्स। र बाँकी स्पोर्ट्स मोडमा चाहिँ यसले तपाईँको हार्ट रेट र क्यालोरिज बर्न मात्रै रेकर्ड गर्छ। बट सिन्स मेरो वर्कआउट भनेको चाहिँ खालि वकिङ, रनिङ र कहिलेकाहीँ साइक्लिङ मात्र हो, सो मेरो फिटनेस ट्र्याकिङ निड्सको लागि चाहिँ Xiaomi S1 Active इज मोर देन इनफ। र इट अल्सो सपोर्ट्स अटोमेटिक वर्कआउट डिटेक्सन, विच मिन्स कि वकिङ र रनिङ एक्सर्साइजहरूलाई म्यानुअली स्टार्ट गरिराख्नु पर्दैन। तर यहाँ चाहिँ अटोमेटिकली वर्कआउट एन्ड भने चाहिँ हुँदैन, सो म्यानुअली नै एन्ड गर्नुपर्ने हुन्छ। मुभिङ अन, यसमा बिल्ट इन GPS पनि पाइन्छ र यसको सिग्नल लक हुने स्पिडसँग चाहिँ म निकै नै इम्प्रेस छु। अब कम्पेनियन एपको कुरा गर्नुपर्दा Xiaomiको अरू स्मार्ट वाचेसहरू जस्तो यो पनि मी फिटनेस भन्ने एपसँग पेयर हुन्छ, जुन चाहिँ एन्ड्रोइड र iOS डिभाइसेस दुइटैमा अभाइलेबल छ। र मेरो युसेजमा चाहिँ मैले यो एपमा चाहिँ अलिकति बग्सहरू र इन्कन्सिस्टेन्सीजहरू नोटिस गरेको छु। दुईवटा सेपरेट ओकेजन्समा यसले मेरो डेली स्टेप्सलाई एकदमै ओभर रेकर्ड नै गरेको थियो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ कि मी फिटनेस एपको अनुसार चाहिँ मैले मे 17मा 1,50,000 स्टेप्स लिए, विच इज सिम्पली रिडिकुलस। अन टप अफ दिस, आफ्नो प्राइमेरी फोन स्विच गर्नु अघि मैले म्यानुअली सबै हेल्थ डेटा सिङ्क गर्दा समेत खै किन हो 1 हप्ता जतिको एक्सर्साइज र स्लिप लग्स चाहिँ सिङ्क भएन। एनिवे, Xiaomi Watch S1 Activeको ब्याट्री लाइफ भने चाहिँ इन्क्रेडिबल नै छ है। फेरि मैले मेरो युसेज प्याटर्नमा चाहिँ अराउन्ड 7 दिन जतिको चार्ज पाएको थिएँ र तपाईँले 24 आवर्स हेल्थ ट्र्याकिङ फिचर्सहरूलाई अफ गर्नुहुन्छ भने त यु सुड गेट 10 दिन जतिको बेसी ब्याकअप के। तर यसको चार्जिङ स्पिड भने चाहिँ अलिकति स्लो नै रहेछ, सिन्स यसलाई 0देखि 100% लग्न चाहिँ 2.5 घन्टा जस्तै लगाउँछ। ओके, समग्रमा भन्नुपर्दा Xiaomi Watch S1 Activeको हार्डवेयर इम्प्रेसिभ छ यसको प्राइसको लागि, र यसको स्पोर्टी डिजाइन अट्र्याक्टिभ हुनुको साथसाथै कम्फर्टेबल पनि लागेको छ मलाई। र यहाँ रहेको AMOLED डिस्प्ले र यसको ब्याट्री इन्ड्युरेन्स पनि इक्वली इम्प्रेसिभ भएको तपाईँहरूले पाउनुहुन्छ। एन्ड फर वाट इट्स वर्थ, Xiaomiको MIUI वाच OS पनि फेयरली रिलायबल नै छ, एक्सेप्ट फर सम माइनर बग्स जुन चाहिँ मेबी Xiaomiले सफ्टवेयर अपडेटको थ्रुबाट फिक्स गर्छ होला, और मेबी फिक्स नगर्न पनि सक्छ। तर यदि Xiaomiले चाहिँ यी इस्युजहरूलाई सफ्टवेयर अपडेट्स मार्फत चाँडै नै फिक्स गर्छ भने 25,000 रुपियाँ मुनि नेपाली बजारमा चाहिँ यो एउटा डिसेन्ट स्मार्ट वाच भएर निस्किन्छ। सो गाइज, यही नै थियो हाम्रो Xiaomi Watch S1 Activeको फुल रिभ्यू। तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई थम्स अप दिन नबिर्सिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल पनि थिच्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। आई विल सी यू इन माई नेक्स्ट भिडियो।